दर्शकवृन्द नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई, स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीमा नियुक्त भएर उहाँले शपथ लिँदा नलिँदै सर्वोच्च अदालतमा उहाँको नियुक्ति र शपथ बदर गरी पाऊँ भनेर केही अधिवक्ताहरूले रिट दायर गरे भन्ने कुरा आएको छ। यो चाहिँ के हो? साँच्चै असंवैधानिक नै हो उहाँको प्रधानमन्त्रीको नियुक्तिको त्यो प्रक्रिया? धन्यवाद। अहिलेको वर्तमान संविधान अन्तर्गत प्रधानमन्त्री नियुक्ति हुने व्यवस्था संविधानको धारा 76 व्यवस्था गरेका छ। संविधानको धारा 76(1) प्रतिनिधि सभाको निर्वाचनमा बहुमत प्राप्त संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्नुपर्छ। यो अलिक कानुनी संवैधानिक कुरा भएको हुँदा यो शब्दका कुराहरू अलिकति ध्यान दिनुपर्ने पनि हुनसक्छ। प्रधानमन्त्री संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्ति गर्नु पर्यो 76(1). तर त्यस्तो कुनै पनि दलले बहुमत प्राप्त गरेन भने सोही संविधानको धारा 76(2) प्रतिनिधि सभामा रहेका दुई वा दुईभन्दा बढी दल मिलेर सरकार बनाउन आयो भने दुई वा दुईभन्दा बढी दलको कुनै सदस्य ले चाहिँ म सरकार बनाउँछु भनेर प्रधानमन्त्रीको दाबी गर्न आयो भने प्रधानमन्त्रीले दुई वा दुईभन्दा बढी दलहरू मिलेर बनेको त्यस्तो सदस्यलाई संसद सदस्यलाई प्रधानमन्त्री नियुक्ति गर्नुपर्छ। अब एकमा चाहिँ संसदीय दलको नेता भन्यो, दुईमा चाहिँ त्यस्तो सदस्य भनेर किन भन्यो भने तपाईँ र म मिल्यौँ भने तपाईँको संसदीय दलको सदस्य म होइन, मेरो संसदीय दलको नेता म होइन, मेरो संसदीय दलको नेता तपाईँ होइन। त्यसकारणले गर्दा हामी दुईवटा सरकार बनाउने प्रयोजनको लागि मिलेका हुँदाखेरि कोही पनि सदस्य आयो भने होइन, हामी दुई वा दुईभन्दा बढी दल मिलेर बहुमत छ, हामीलाई प्रधानमन्त्री नियुक्ति गर्नुहोस् भनेपछि राष्ट्रपतिले त्यस्तो सदस्यलाई प्रधानमन्त्रीमा नियुक्त गर्नुपर्ने संवैधानिक व्यवस्था छ। अब त्यसरी नियुक्त प्रधानमन्त्रीले संविधानको त्यसैको उपधारा 4 विश्वासको मत प्राप्त गर्नुपर्छ। तपाईँको बहुमत छ भने तपाईँ पार्लियामेन्टमा विश्वासको मत प्राप्त गर्नुहोस् भन्नका लागि 30 दिनभित्र त्यो प्रधानमन्त्रीले प्रतिनिधि सभामा आफ्नो विश्वासको मत प्रस्तुत गर्नुपर्छ। भनेपछि प्राप्त गर्न सकेन भने 76(3) जान्छ। अहिले अवस्था के हो भने निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालजीले यो संविधान अन्तर्गत 2079 पुष 26 पहिलो पटक यो संविधानको धारा 76(2) अन्तर्गत दुई वा दुईभन्दा बढी दलको समर्थनमा प्रधानमन्त्री बनेको कारणले त्यतिखेर त काङ्ग्रेस, एमाले र माओवादी तिनैवटा दलले विश्वासको मत दिएर उहाँ प्रधानमन्त्री हुनुहुन्छ। अनि कालान्तरमा फेरि नेकपा एमाले पुष्पकमल दाहालजीलाई दिएको विश्वासको मत हामीले फिर्ता लियौँ भनेपछि संविधानको धारा 100 उपधारा 2 आफूले नेतृत्व गरेको राजनीतिक दल विभाजन भएमा अथवा आफूलाई विश्वासको मत दिने राजनीतिक दलले विश्वासको मत फिर्ता लिएमा प्रधानमन्त्रीले फेरि विश्वासको मत प्राप्त गर्न चाहिँ उपधारा 4 प्रस्ताव राख्नुपर्छ। त्यतिखेर नेकपा एमाले विश्वासको मत फिर्ता लियो, फिर्ता लिएपछि त फेरि विश्वासको मत प्राप्त हो त उहाँले चाहिँ विश्वासको मत माग्नु पर्यो। नेपाली काङ्ग्रेस र माओवादी लगायत अरू जे जे दलहरूले फेरि पुष्पकमल दाहालजीलाई 76(2) अन्तर्गत नै प्रधानमन्त्री बनाए। फेरि तेस्रो पटक गर्दा गर्दै चौथो पटकसम्म पछिल्लो पटक जसपा फुटेर जब दुईवटा दल भयो त्यतिखेर अशोक राई नेतृत्वको दल जसपा विभाजित भएको हुँदाखेरि त फेरि 100 उपधारा 4 विश्वासको मत त प्राप्त गर्नु पर्यो 76(4). अब त्यसरी विश्वासको मत प्राप्त गरेपछि
आउटगोइङ प्रधानमन्त्रीले भर्खरै निवर्तमान हुनुभएको प्रधानमन्त्रीले संविधानको धारा 76(2) कतिचोटि प्रयोग गर्नुभयो? अन्तिममा आएर 5 पटक अस्ति असार 28 गतेसम्म जोड्दाखेरि अहिले अब एक थरी कानुन व्यवसायी साथीहरू भनौँ अथवा राजनैतिक दलकै मान्छेहरू भनौँ एक थरी समाजका व्यक्तित्वहरू त होइन दुई बमोजिमको सरकार छँदैछ त्यो दुई बमोजिमको सरकार पतन भएपछि त अब फेरि कहाँ दुई बमोजिमको सरकार हुन्छ तिन बमोजिमको पो हुन्छ त भनेर सबैभन्दा ठुलो दललाई राष्ट्रपतिले प्रधानमन्त्री पदमा नियुक्त गर्नुपर्छ भन्ने यो प्रश्न उठिराखेको छ। तर राष्ट्रपतिलाई प्रधानमन्त्री नियुक्त गर्ने स्वविवेकीय अधिकार छैन। राम्ररी मैले फेरि दोहोऱ्याएर भने राष्ट्रपतिको इच्छा बमोजिम प्रधानमन्त्री नियुक्त हुँदैन। त्यसै कारणले संसदमा दुई वा दुईभन्दा बढी दलहरूको समर्थन प्राप्त गर्ने कुनै संसद सदस्य भएन भने अब कसैले पनि एक बमोजिम बहुमतै छैन, दुई बमोजिम दुई वा दुईभन्दा बढी दल मिलेर म बहुमत पुर्याउँछु भनेर पनि कुनै सदस्य आएन भने त्यो अवस्थामा चाहिँ अब म तिन बमोजिम सबैभन्दा ठुलो दलको हैसियतले म सरकार बनाउँछु र फेरि त्यो तिन बमोजिमको कुनै सदस्यले पनि संसदमा विश्वासको मत चाहिँ प्राप्त गर्नुपर्छ। अनि त्यस कारणले गर्दाखेरि जब दुईको स्थितिको विद्यमानता सधैँ रहिराखेको छ तपाईँ तिनमा कसरी जानुहुन्छ? जस्तो यो दुईको कुरा गर्दा नि यसभन्दा अगाडिका अब निवर्तमान प्रधानमन्त्री भनौँ पुष्पकमल दाहाल प्रचण्ड उहाँ 76(2) अन्तर्गत प्रधानमन्त्री बन्नुभयो 76(2) अनुसार र उहाँले पटक पटक संसदमा विश्वासको मत पनि लिनुभयो। जब उहाँले संसदमा विश्वासको मत नपाइसकेपछि त त्यसपछि जाने त तिनमै त हो नि भनेर जुन तर्क गरिरहेछन् नि त्यो नबुझेर गरेको तर्क या ओलीलाई प्रधानमन्त्री पदबाट च्युत गर्न सकिन्छ कि भन्ने आशाले गरेको तर्क या के तर्क त आग्रहको तर्क नियतवश तर्क। फेरि पनि मैले भने तपाईँ पनि एउटा राजनीतिक दलको मान्य सदस्य हुनुहुन्छ म पनि छु। हिजो तिनै काङ्ग्रेस र एमाले निवर्तमान प्रधानमन्त्रीजीलाई कहिले एक्लै कहिले संयुक्त विश्वासको मत प्रदान गरेको हो र प्रतिनिधि सभामा कसैको बहुमत छैन त्यसमा पनि विवाद छैन र तिनमा जब दुई बमोजिमको सरकार बन्न नसकेमा भनेछ दुई बमोजिमको प्रधानमन्त्री निष्कासित भएमा पदमुक्त भएमा तिनमा जाने होइन दुई बमोजिमको प्रधानमन्त्री बन्न नसक्ने भएपछि मात्रै दुई बमोजिम प्रधानमन्त्री बन्यो कि भने नि त बन्न सक्ने अवस्थामा बन्न सक्ने अवस्थासम्म जब दुईकै सरकार बनिरहन्छ भने दुईको सरकारलाई तपाईँ रोकेर कसरी तिनमा जानुहुन्छ? यसको एउटा सैद्धान्तिक दार्शनिक अथवा राजनीतिक पक्ष छ। बहुमत प्राप्त त नेपाली जनताको बहुमत संप्रभु सत्ता प्रयोग गर्ने नेपाली जनताको बहुमत प्राप्त प्रधानमन्त्री अथवा पार्टीले त सरकार बनाउने भयो त्यसमा विवादै भएन। तर अहिले जुन 76(2) बमोजिम बनेको 166 मान्य सदस्यहरूको समर्थन भएको नेकपा एमाले र नेपाली काङ्ग्रेस र अरू समाजवादी पार्टी महन्त ठाकुरजीहरूको पार्टीहरू जे छन् जसपा लोसपा जे भन्नुहोस् गर्दाखेरि त झन्डै 188 मान्य सदस्यहरूले वर्तमान सरकारलाई समर्थन गर्नुभयो भनेपछि अब प्रतिनिधि सभामा 76(3) अन्तर्गतको मान्य सदस्यलाई प्रधानमन्त्री बनाउँदा त्यसले बहुसङ्ख्यक नेपाली जनताको संप्रभु सत्ता र राजकीय सत्तालाई प्रयोग गर्ने नेपाली जनताको प्रतिनिधित्व हुन्छ कि संसदमा सबैभन्दा ठुलो दल भएको मान्छेले एकछिनलाई मानुस ल 88 सदस्य भएको नेपाली काङ्ग्रेसले मात्रै प्रतिनिधित्व गर्यो भने अनि
त्यसले नेपाली जनताको सम्प्रभुतालाई सम्बोधन गर्छ। यसै कारणले हामीले बहुमतको सिद्धान्त, बहुलवादमा आधारित सिद्धान्त, नेपाली जनताको राजकीय सत्ता र सम्प्रभुताको सिद्धान्तलाई अङ्गीकार गर्दाखेरि एकछिनलाई मान्नुहोस् न, मैले काङ्ग्रेसलाई भोट दिएको रहेछु, अर्को साथीले एमालेलाई भोट दिएको रहेछ, र अहिले मैले एकछिनलाई मान्नुहोस् माओवादीलाई भोट दिएको रहेछु, अर्को साथीले काङ्ग्रेसलाई भोट दिएको रहेछ भने काङ्ग्रेस र माओवादी मिलेर सरकार बनाउँदाखेरि बहुसङ्ख्यक नेपाली जनताको प्रतिनिधित्व हुन्छ कि नेपाली काङ्ग्रेस मात्रैको 88 जनाको संसदीय दलको नेतालाई प्रधानमन्त्री बनायो भने त्यो लोकप्रिय सरकार हुन्छ? सुशासनको कुरा गर्ने हामी, बढीभन्दा बढी नेपाली जनताको प्रतिनिधित्व गर्ने संसद सदस्यहरूको स्वीकृतिमा, विश्वासको मतमा सरकार बन्यो भने त्यो कसरी असंवैधानिक हुन्छ? यदि संविधानको धारा 76 1, 2, 3 कुरा एकछिनलाई छोडिदिउँ, हामी सैद्धान्तिक अवधारणामै कुरा गरौँ न। हामी नेपाली जनताले पटक पटक गर्दै आएका आन्दोलन, सशस्त्र द्वन्द्व, कुनै के यो अक्षुण्णता, विधिको शासनलाई निरन्तरता दिनको लागि संविधान सभाबाट यो संविधान जारी गरी लागू गरेका छौँ भने चाहिँ बहुसङ्ख्यक नेपाली जनतालाई प्रतिनिधित्व गर्छ कि गर्दैन यो पार्लियामेन्ट? हालाकि यो म फेरि पनि भने सधैँ दोहोऱ्याउनु पर्छ, दोहोऱ्याइरहन चाहन्छु, म यो राज्य प्रणालीको पक्षधर मान्छे होइन, म त संवैधानिक राज संस्था भन्ने मान्छे। तर के हो भने अहिले 2079 मङ्सिर 4 नेपाली जनताले मतदान गर्दा कुन चाहिँ राजनीतिक दललाई सरकार चलाउने, सत्ता चलाउने अनुमति दिए? कसैलाई पनि दिएनन्। अब एकैछिनमा चाहिँ 76, 2 र 3 कुरातिर म फर्किएँ है। जस्तो अहिले 76-2 होइन 76-3 अनुसार सरकार बनाउने भनेर बनाउनुपर्छ, यो ठिक भएन, असंवैधानिक भयो भनेर जो जो सर्वोच्चमा पुगे। अब अघि तपाईँले भन्नुभयो कि यो नियत हो होइन, एउटा एक हिसाबले भन्यो भनेदेखि ओलीलाई प्रधानमन्त्री बनाउन नदिने, ओली प्रधानमन्त्रीमा नरहनुहोस् भन्ने नियतले यस्तो गरेको भन्ने कुरा जुन तपाईँले गर्नुभयो, जस्तो यस्तो हुनसक्ने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न? कि अहिले एमाले दोस्रो पार्टी छ, तर केहीले आशंका गरिरहेका छन् कि अशोक राई नेतृत्वको जुन नयाँ दल बनाइएको छ, उपेन्द्र यादवबाट विभाजन भएको दल, उपेन्द्र यादव नेतृत्वको हो, त्यो दल एमालेमा गाभ्ने, अरू केही स्वतन्त्र सांसदलाई पनि त्यहाँ ल्याउने र एमाले ठुलो पार्टी बन्ने र 76-3 भनेर भन्दाखेरि पनि ओली नै अगाडि सरेर प्रधानमन्त्री भइरहने र नेपाली काङ्ग्रेसलाई चिप्ल्याउने, यस्तो सम्भावना चाहिँ छ कि छैन? अलिकति राजनीतिक कोण र सँगसँगै संवैधानिक दुइटै कुरा गरौँ। हजुर, दुइटै कुरा गरौँ। पहिलो कुरा चाहिँ अब कानुनी भन्दा पनि सैद्धान्तिक र राजनीतिक विषय, नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई बढीभन्दा बढी सुशासन, विधिको शासन अथवा जे जे भन्छौँ, तिनीहरूका प्रतिनिधिहरूको संलग्नतामा सरकार बनेको, त्यसको संवैधानिकता, वैधानिकता, राजनीतिक औचित्य आफ्नो ठाउँमा स्थापित हुन्छ। र अहिले केपी शर्मा ओलीजी होइन, अब हामी केपी ओलीजी भनेर भनिराखेका छौँ, हालाकि उहाँले प्रधानमन्त्री पदको शपथ लिएपछि नाम लिने कुरा हो, तर हामी वास्तवमा सिद्धान्तको कुरा गरिराखेका छौँ, हामीलाई आग्रह चाहिएको छैन जेसम्म मैले बुझेको छु। अब अहिले आज केपी शर्मा ओलीजीले प्रधानमन्त्री पदको शपथ ग्रहण गर्नुभएपछि उहाँले पनि अब विश्वासको मत त प्राप्त राख्नु पऱ्यो। विश्वासको मतको प्रस्ताव राख्ने समयसम्ममा अब अहिले हामीले अथवा राजनीतिका क्षेत्र, संविधान र कानुनको क्षेत्र खोजेर कुरा गर्दाखेरि नेपाली काङ्ग्रेसकै एउटै कुनै तब्काले त्यो विश्वासको मतलाई अवज्ञा गर्यो भने के हुन्छ त? सरकार त फेरि पनि अल्पमतमा पर्छ, टिक्दैन, अनि 76-3 जाने भयो। अब 76-3 जान लाग्ने बित्तिकै अर्कोले के भन्छ भनेदेखि, होइन, हिजो 76-2 सरकार पतन भएपछि कसैले 76-2 अर्कोले म बनाउँछु भन्छ,
जुन कुरा प्रतिनिधि सभामा उपस्थित कुनै एउटा राजनीतिक दलको प्रयोजनको लागि क्षेत्र दुई प्रयोग हुने, अर्को राजनीतिक दलको लागि क्षेत्र दुई प्रयोग नहुने होइन, त्यो व्यक्तिलाई प्रयोग हुने होइन। यसै कारणले गर्दा अशोक राई र उपेन्द्र यादवजीवाला जे कुरा गर्नुभयो, आज शपथ ग्रहणलाई हेर्दाखेरि त्यो परिदृश्य देखिएन। शेखर कोइराला र गगन थापा पक्षधर र संस्थापन पक्षधर दुवै पक्षधरका मान्छेहरूले मन्त्रीको शपथ ग्रहण गर्नुभयो। यसकारणले गर्दाखेरि अब फेरि अहिले तपाईँले शङ्का गर्नुभए जस्तो अशोक राई लगायतका मान्छेहरू अब फेरि नेकपा एमालेमा समाविष्ट भए भने, नेकपा एमालेमा उहाँहरू समाविष्ट हुँदाखेरि प्रतिनिधि सभाको लार्जेस्ट पार्टी त हुनु होला तपाईँ, तर क्षेत्र एकमा क्षेत्र दुईमा त पुग्न सक्नुहुन्न। अनि अब तपाईँ क्षेत्र एकमा पुगेर पुग्नका लागि त काङ्ग्रेसले विश्वासको मत त फिर्ता लिनु पऱ्यो नि। काङ्ग्रेसले विश्वासको मत फिर्ता नलिकन त तपाईँ लार्जेस्ट पार्टी कि सेकेन्ड लार्जेस्ट कि फर्स्ट लार्जेस्ट, त्यति बेला काङ्ग्रेसले विश्वासको मत फिर्ता लिइदियो भनेदेखि ओली नै प्रधानमन्त्री हुनुहुन्छ होइन? हो, त्यो किनभने ओलीसँग भएको अहिले जे सम्झौता छ त्यो अन्तर्गत म सरकारमा बस्दा बस्दै र ओलीसँग अशोक राईजी लगायतका मान्छेहरू जानुभयो भने त्यो कुरा देख्दा देख्दै मभन्दा लार्जेस्ट नेकपा माओवादी नेकपा एमाले हुन्छ भन्ने देख्दा देख्दै म फेरि त्यो समर्थन फिर्ता लिन्छु र भने फेरि अझै अर्को कुरा गरौँ न हामी। यो अहिले मैले अघि पछि पनि भन्ने गरेको छु, हाम्रो राजनीतिक दल सम्बन्धी ऐन 2073 दफा 10 राजनीतिक दलहरू एक आपसमा गाभिन सक्छन्। अहिले प्रतिनिधि सभामा रहेका राजनीतिक दलहरू ठिक छ, अहिले 76-2 सरकार भयो आफ्नो चल्दैछ, त्यो 76-2 सरकार हुँदाहुँदै दुईवटा दलहरू मिलेर 76-1 पुग्ने 138 सदस्य सङ्ख्या बनायो र त्यो पार्टीको नाउँ एमाले होला अथवा पहिलेको नेकपा जस्तो होला बनायो भने अब त्यो सरकार अटोमेटिक 76-1 भयो कि भएन? अटोमेटिक 76-1 भयो, किनभने मेरो पार्टीमा तपाईँको पार्टी उसको पार्टी उसको पार्टी जम्मा भए हामी 138 भयौँ। अब तपाईँले मलाई 76-2 दुई वा दुईभन्दा बढी दलको समर्थनमा त प्रधानमन्त्री भएको होस् भन्न पाउनुहुन्छ? हो, म भएको हुँ, तर राजनीतिक दल सम्बन्धी 2073 दफा 10 हामी सबै मिलेर एउटा पार्टी बनायौँ, त्यो एउटा पार्टी संसदमा बहुमत प्राप्त पार्टी भएमा। निर्वाचनको नतिजा पछि निर्वाचनको नतिजामा कुनै पार्टीले बहुमत प्राप्त गरेन, यसको मतलब प्रतिनिधि सभामा निर्वाचित भएर आएका राजनीतिक दल एक आपसमा मर्ज भएर एक आपसमा विलय भएर प्रतिनिधि सभामा बहुमत प्राप्त पार्टी भन्न पाइँदैन। यो संवैधानिक हिसाबबाट नि जस्तो जुन नेपाली काङ्ग्रेससँग अहिले जे सहमति भएको छ नेपाली काङ्ग्रेस र एमालेका विषयमा, यो संवैधानिक तवरबाट नै नेपाली काङ्ग्रेस र त्यो पार्टीका सभापति शेरबहादुर देउवालाई चिप्ल्याउने भनौँ न सूत्र अहिले ओलीसँग छ त्यस्तो? मलाई त्यस्तो लाग्दैन, म देख्दिनँ, तर यही ठुलो दल या के भन्ने विषयले चाहिँ त्यहाँ चिप्ल्याउन सक्ने सम्भावना छ कि छैन? ताकि अब शेरबहादुर देउवा अबको यसपछिको प्रधानमन्त्री त शेरबहादुर देउवा भन्ने कुरा छ होइन, नेपाली काङ्ग्रेसको सभापति संसदीय दलको नेता भन्ने त्यो होइन, अब ओलीले नि कुनै ढङ्गले चिप्ल्याउन सक्ने सम्भावना देख्नु छ, त्यो सूत्र के छ भन्छ? अब जस्तै म 2 लागि प्रधानमन्त्री हुने, त्यसदेखि पछाडि तपाईँ प्रधानमन्त्री हुने, ल मैले 2 पछाडि प्रधानमन्त्री पदबाट राजीनामा दिएँ र तपाईँले भने जस्तो अशोक राई लगायतका पार्टीहरू मेरो पार्टीमा आए, म 2 भयो शेरबाजी तपाईँ र मेरो बिचमा मैले तपाईँलाई छोडिदिएँ भनेर मैले राजीनामा दिएँ, अब शेरबहादुर देउवाजी त प्रधानमन्त्री पदको लागि दाबी गर्न जानु पऱ्यो, शेरबहादुर देउवाजी जाँदाखेरि त 2 वा 2 दलको समर्थन हुनु पऱ्यो, तर मैले राजीनामा दिएँ, अब म तपाईँलाई चाहिँ समर्थन गर्न सक्दिनँ है, ल प्रधानमन्त्री कसरी भन्ने? तपाईँ भन्नुहोस् भनेपछि होइन मलाई त अब ओलीले धोका दियो आदि इत्यादि शेरबहादुर देउवा काङ्ग्रेस साङ्ग्रेसहरू जेसुकै भन्नु,
धोका दियोस् कि धोका नदियोस् अशोक राईजी लगायतका मान्छेहरू आए मौका आए भने त मै फेरि लार्जेस्ट हुन्छु नि। त्यतिखेर त नेपाली काङ्ग्रेसले मलाई साथ दिँदैन, माओवादीले दिने कुरै भएन, अनि नेपाली काङ्ग्रेसको मात्रै नेपाली काङ्ग्रेस मात्रै र फेरि पुष्पकमल दाहालजीहरू र नेपाली काङ्ग्रेस मिलेर ठिक छ म नेकपा एमाले लार्जेस्ट पार्टी त भएँ, तर पुष्पकमल दाहालजी र शेरबहादुर देवाजीहरू मिलेर फेरि 138 पुर्याउनु भयो भने त म लार्जेस्ट भएको पनि के अर्थ हुन्छ त। यसै कारणले यी सबै सम्भावनाहरू खुला छन् रहेजी। हुन्छ, अहिलेका लागि कुराकानी यति गरौँ, समय दिनुभयो, धेरै धन्यवाद। हस्, धन्यवाद।